ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर विश्वभर चर्चामा आएका साहसिक मेयर बालेन शाहमाथि लाग्यो यस्तो आरोप। किन मागियो बालेनको राजीनामा? 7 दिनभित्र लिखितम स्पष्टीकरण नबुझाए मेयर बालेन शाहलाई कानुन बमोजिम कारवाही गरिने। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावमा उठेर काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी भएका बालेन र शाहले पद सम्हालेदेखि नै प्रशंसा र आलोचना दुवै खेप्दै आएका छन्। उनी मेयर भएपछि महानगरले चालेका कतिपय कदमलाई लिएर मानिसहरूले प्रशंसा गरेका छन् भने कतिपय घटनामा उनी तीखो आलोचनामा पनि परेका छन्। तर यति बेला उनी नेपालमा मात्र होइन विदेशी मिडियामा समेत चर्चित बनेका छन्। उनले चालेको यो कदमलाई सबैले सम्मान र साथ दिएको पाइन्छ। ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा टाँसेर मात्र नभई भारतीय फिल्ममा नेपालकी पुत्रीलाई समेत भारतकी भनेर फिल्म निर्माण गरेको भनेर प्रदर्शन नै रोक लगाएपछि अझै चर्चा बढेको छ। यो विषयमा विभिन्न मिडियाले समाचार समेत बनाएका छन्। यति बेला भने मेयर बालेनमाथि अर्को आरोप पनि लागेको छ, जसमा मेयर बालेनलाई 7 दिनभित्र लिखितम स्पष्टीकरण समेत माग गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई स्पष्टीकरण सोधेको छ। काठमाडौँ महानगरपालिका 9 स्थित विमानस्थल क्षेत्रमा प्राधिकरणलाई कुनै जानकारी नै नदिई फेन्सिङ तार काटेपछि स्पष्टीकरण सोधिएको हो। उनलाई 7 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन भनिएको छ। बिहिबार नगर प्रहरी उपरीक्षक राजु पाण्डेले कुनै जानकारी बिना अन्य नगर प्रहरीलाई तार काट्न लगाएको प्राधिकरणको भनाइ छ। प्राधिकरणका कर्मचारीले तार नकाट्न अनुरोध गरे पनि नगर प्रमुखको आदेश बमोजिम आफूहरूले सो कार्य गरेको उनीहरूले बताएका थिए। प्राधिकरणले सोधेको स्पष्टीकरणमा भनिएको छ, तपाईलाई नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 7 को कसुरमा नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 25 को 1 बमोजिम सजाय किन नगर्ने हो? यो पत्र प्राप्त भएको मितिले 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्नुहुन प्राधिकरणको मिति 2080 2 महिना 32 को निर्णय अनुसार जानकारी गराइन्छ। दर्शकवृन्द, कुनै बेला स्वतन्त्र उम्मेद्वारबाट मेयर बनेका बालेन शाहको विरोध गर्ने नेपालका राजनीतिक पार्टीहरू यति बेला बालेनकै जय जयकार गर्न थालेका छन्। कतिपयले त हामीले गर्न नसकेको काम मेयर शाहले गर्नुभयो भन्दै धन्यवाद समेत दिएका छन्। बालेन शाहको कार्यकक्षमा राखिएको ग्रेटर नेपालको नक्साले संसदमा समेत हंगामा मच्चाएको बेला विभिन्न राजनीतिक कर्मीले आफ्नो भनाइ राखिरहेका बेला नेपाली कांग्रेसका एक सांसदले पनि बालेनको चर्चा गरेका छन्। नेपाली कांग्रेसका सांसद शङ्कर भण्डारीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुको कुनै तुक नभएको टिप्पणी गरिरहेका छन्। बिहिबार संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले सबैजना एक भएर राष्ट्रको बारेमा भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। यस्तै उनले नेपाल धर्मनिरपेक्ष हुनु देश हितको पक्षमा नभएको पनि बताए। उनले भने, शताब्दीौंदेखि पश्चिमाहरू नेपालका विभिन्न भूभागमा बसेर हाम्रो सनातन संस्कार, संस्कृति र धर्म विरुद्धमा क्रियाशील थिए। शताब्दीौं अघिदेखिको उनीहरूको हरेक प्रकारको योजनालाई उनीहरूले अगाडि बढाउँदै आज नेपालको मूल संविधानमा पनि धर्मनिरपेक्षता शब्दको व्यवस्था गर्न सफल भएका छन्। अर्थात् यो गलत छ। यो देशको समग्र हितको पक्षमा छैन। धर्मनिरपेक्षता संविधानमा लेख्दैमा आम जनताले के पाए? हिन्दू राष्ट्र हुँदा आफ्नो पहिचान हुन्छ। पहिचान सबैभन्दा ठूलो कुरा हो। बालेनजीले त्यो गर्नु आफैमा एउटा उहाँको वैयक्तिक सोच हो। त्यसले सिङ्गो राष्ट्रियतालाई टेवा पुर्याइरहेको छैन। त्यसले एउटा सङ्केत के गरिरहेको छ? जनप्रतिनिधिहरूलाई भने जनप्रतिनिधिहरू राष्ट्रका लागि गम्भीर बन है भनेर सङ्केत गरेको हुन सक्छ। उहाँले ग्रेटर नेपालको नक्सा राख्नु र उहाँको चर्चा परिचर्चा हुनु त्यसको खासै तुक छैन, जबसम्म हामी राष्ट्रको विषयमा एक भएर भूमिका खेल्दैनौँ। मेयर बालेन शाहले आफ्नो कार्यकक्षमै ग्रेटर नेपालको नक्सा राखेकै दिन नेपाली कांग्रेसका महामन्त्री गगन थापाले समेत खुलेर बालेनको प्रशंसा गरेका थिए। यति मात्र होइन दर्शकवृन्द, अहिले विभिन्न सरकारी कार्यालयमा समेत ग्रेटर नेपालको नक्सा टाँसिएको छ। अहिले मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष हिरेन्द्र कुमार रायमाझीले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्।
काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राखेपछि देशका विभिन्न स्थानीय तहका जनप्रतिनिधिले पनि नक्सा राख्ने क्रम बढेको छ। वडाध्यक्ष रायमाझीको आफ्नो कार्यकक्षमा किसानका तस्बिर तथा थाहा अभियानका प्रणेता रूपचन्द्र बिष्टको समेत तस्बिर राखिएको छ। भारतले नयाँ संसद भवनमा नेपाली भूभाग रूपन्देही कपिलवस्तु सहितको अखण्ड भारतको नक्सा सार्वजनिक गरेपछि त्यसको प्रत्युत्तरमा नेपालमा ग्रेटर नक्सा राख्ने क्रम बढेको हो। नेपाल कुनै समयमा पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदीसम्म फैलिएको थियो। ब्रिटिस भारतसँग सुगौली सन्धिका क्रममा नेपालले ती भूभाग गुमाउनु परेको थियो। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई यति बेला सच्चा देशभक्ति मेयर भनेर नारा लगाउन थालिएको छ। मेयर बालेनले नक्सा मात्र आफ्नो कार्यकक्षमा टाँसेका होइनन्, उनले त शुक्रबारबाट प्रदर्शनमा आएको दक्षिणी भारतीय फिल्म आदिपुरुषलाई समेत रोक लगाएका छन्। उनले सञ्चार तथा सूचना प्रविधिलाई समेत पत्र नै काटेका छन्। आउनुहोस् त्यो पत्रमा के लेखिएको थियो यस विषयमा चर्चा गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतीय छोरी हुन् भन्ने संवाद हटाउन आग्रह गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेखेका छन्। फिल्ममा उक्त संवाद यथावत प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने पत्रमा उल्लेख छ। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले सङ्घ, प्रदेश, स्थानीय सरकारलाई राष्ट्रिय हितको जिम्मेवारी गर्ने संरक्षण तोकेको छ। उक्त फिल्म यथावत प्रदर्शनमा भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिन्छ, पत्रमा लेखिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको फिल्मको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने बताउँदै उनले भारतसँग कूटनीतिक पहल गर्दै विवादित अंश हटाउने व्यवस्था मिलाउन अनुरोध गरेका छन्। बिहिबार उनले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै जानकी भारतीय छोरी हुन् भन्ने संवाद भारतबाट पनि नहटेसम्म काठमाडौँमा हिन्दी फिल्म प्रदर्शनमा रोक लगाउने बताएका थिए। उनले उक्त संवाद हटाउन 3 दिनको समय दिएका छन्। दर्शकवृन्द, यसरी दिनानुदिन नेपाल र नेपालीको पक्षमा काम गर्दै आएका मेयर बालेन शाहको विरोध गर्नेहरूको पनि कमी छैन। यति मात्र कहाँ हो र, केही महिना अगाडि त मेयर बालेन शाहको राजीनामा नै माग गरिएको थियो। बालेन शाहले सामाजिक सञ्जालमा दिने अभिव्यक्तिका कारण बेला बेलामा चर्चा र विवादमा आउने गर्दछन्। उनले सामाजिक सञ्जालमा दिने अभिव्यक्ति राजनीतिक दलप्रति लक्षित हुने गरेको छ। यस्तैमा उनले विकास विरोधीहरूले आफ्नो खुट्टा तान्न खोजेको समेत गुनासो गर्दै आएका छन्। मेयर बालेन शाहले केही महिना अगाडि सामाजिक सञ्जाल मार्फत आफूलाई राजीनामा दिन लगाउन खोजिएको बताएका थिए। उनले लेखेका थिए, मेयर पोजिसनबाट मलाई राजीनामा दिन लगाउन खोज्दैछन्, यो देश कहिल्यै पनि बन्दैन। उनले किन यसरी सामाजिक सञ्जालमा राजीनामाको कुरा उल्लेख गरे भन्ने चाहिँ केही खुलाएका छैनन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आजको विषयवस्तुमा तपाईँको केही भन्नु छ भने कृपया कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै स्क्रिप्ट राइटर गोविन्द भुषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार दिनुहोस्।